यी अमिताभ बच्चन जस्तो दारी पलाएको व्यक्तिलाई त चिन्नु नै भएको होला। बजेट भाषण 2079-80 को बेला भएको सीसीटीभी काण्ड पछाडि त उनको चर्चा झन 1980s को अमिताभ बच्चन जत्तिकै भएको थियो। बजेट भाषणको अघिल्लो रात अनाधिकृत व्यक्तिहरूसँग मिलेर बजेटमा केही सीमित व्यक्तिहरूलाई मात्र फाइदा हुने गरी बजेट हेरफेर गरेको र पछि सीसीटीभी फुटेजको माग गर्दा फुटेज नै गायब गरिदिएको आरोप उनलाई लागे पछाडि उनले आफू विरुद्धको अनुसन्धानको लागि पदबाट राजीनामा नै दिएका थिए। हुन त 2073 ऊर्जा मन्त्रालयको नेतृत्व गरेका उनले कुलमान घिसिङसँग मिलेर नेपालमा लोड सेडिङ हटाउनका लागि महत्त्वपूर्ण भूमिका पनि खेलेका थिए। 2079 सालको चुनावमा रुकुम क्षेत्र नम्बर 1 निर्वाचित भएका जनार्दन शर्मा जनयुद्धको बेलामा जनमुक्ति सेनाको डिभिजन कमान्डर पनि थिए। त्यति बेला उनको निकनेम प्रभाकर थियो भने आजकल त मुसो भएको छ।